यहाँहरू सम्पूर्णमा नमस्ते। म डाक्टर रविरञ्जन शाह, एमडी इन्टरनल मेडिसिन, न्याम्स वीर हस्पिटल, हाल कार्यरत नारायणी अस्पताल तथा प्रभु अस्पताल। आज म यहाँहरूलाई विशेष जानकारी ग्यास्ट्रिक सम्बन्धी दिन गइरहेको छु, जो आम जनमानसमा नेपालीको राष्ट्रिय रोग भनेर पनि परिचित छ। ग्यास्ट्रिक सम्बन्धी यथार्थ तथा भ्रम के छन् त? असाधारण बोलीचालीको भाषामा प्रयोग हुने ग्यास्ट्रिक चाहिँ वैज्ञानिक भाषामा ग्यास्ट्राइटिसबाट आएको अपभ्रंश भएर आएको शब्द हो। यो शब्दको माने चाहिँ के हो भने पेट, ग्यास्ट्रम भन्छ, जहाँ चाहिँ हाम्रो खाना गएर पहिलोपटक अडिने ठाउँ, आमाशय पनि भनिन्छ। त्यसको सुजन हुने प्रक्रियालाई ग्यास्ट्राइटिस भनिन्छ। कारण के त ग्यास्ट्राइटिस हुने? सबभन्दा पहिलो कारण इन्फेक्सन, हेलिकोब्याक्टर पाइलोरी नामक एक किसिमको ब्याक्टेरियाको इन्फेक्सन भएपछि हुने हुन्छ। दोस्रो भनेको हामीले प्रयोग गर्ने औषधि, NSAIDs भन्छ, अथवा दुखाइ सम्बन्धी औषधि जसरी ब्रुफेन, डिक्लोफेनाक अथवा निम्सहरू, जुन चाहिँ हामीले विभिन्न किसिमको रोगहरूको लागि लामो समयसम्म प्रयोग गर्छौँ, त्यो दोस्रो कारण। तेस्रो भनेको खानपिन, त्यसमा पनि साधारण अवस्थामा रक्सी धेरै खाने, चुरोट, चिल्लो, पिरो, भुटे, तारेको ज्यादा खाने मान्छेहरूमा यो देखिन्छ। चौथो भनेको जीवनयापन, व्यस्त जीवनयापन अथवा धेरै तनाव लिने मान्छे अथवा खानाको टाइमिङ नमिल्ने मान्छेहरूमा पनि देखिन सक्छ ग्यास्ट्रिक। अथवा अरू कारणमध्ये के पर्छ भने अरू रोगको विभिन्न लुकेर बसेको रोगहरूको पहिलो प्रारम्भिक लक्षण पनि ग्यास्ट्राइटिसको जस्तै हुनसक्छ। उदाहरणको लागि पेटको क्यान्सर अथवा इन्फ्लामेटरी बावेल डिजिज भन्छ, यिनीहरूको सुरुवाती लक्षण पनि ग्यास्ट्रिकको जस्तो हुनसक्छ। अब जानौँ थोरै यो हुने प्रक्रिया के हो त? कसरी ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस हामीलाई हुन्छ? कारणमध्ये हाम्रो शरीरमा दुई किसिमको तत्त्वहरू हुन्छ। खाना पचाउनको लागि विभिन्न केमिकलहरू बन्छन्। उदाहरणको लागि हाइड्रोक्लोरिक एसिड, पेप्सिन लगायत विभिन्न इन्जाइमहरू सेक्रेसन हुन्छ हाम्रो पेटमा, र यसले त खाना पचाउने काम हो। यसबाट खाना मात्र पचोस्, पेट तथा आन्द्रालाई केही पनि बिगार नगरोस् भन्नको लागि त्यो सम्बन्धी रक्षात्मक प्रणाली पनि हुन्छ। त्यसलाई हामी म्युकोसल लेयर अथवा विभिन्न सेक्रेसनहरूले रक्षा गरिरहेको हुन्छ। हाम्रो पेटलाई चाहिँ नपचाओस् तर खानालाई मात्र पचाओस् भनेर यसैको तालमेल बिग्रियो। यानि कि केमिकल जसले खाना पचाउँछ र हाम्रो शरीरको डिफेन्स मेकानिजम जसले चाहिँ पेटलाई केमिकलबाट जोगाउने काम गर्छ, यिनीहरूको तालमेल बिग्रिएको अवस्थामा सुजन हुने प्रक्रिया नै ग्यास्ट्रिक अथवा ग्यास्ट्राइटिस हो। सुरुवातीमा ग्यास्ट्राइटिस मात्र हुन्छ र यो प्रक्रिया अझै लम्बियो बढ्यो, हामीले यसलाई बेलैमा रोकथाम अथवा निदान गरेर उपचारको बाटोमा जान सकेनौँ भने यही कुरा पछि बिस्तारै सानो घाउबाट ठुलो घाउ भन्दै अल्सर भन्छ, पेप्टिक अल्सर डिजिज, र यही कुरा कालान्तरमा गएर लामो समयमा गएर क्यान्सरमा समेत परिणत भएका थुप्रै उदाहरणहरू छन्। अब थोरै कुरा गरौँ लक्षणहरू। लक्षण कस्ता हुन्छन् त? साधारण अवस्था हामी सबैले बोलीचालीको भाषामा भन्ने लक्षण पेट दुख्ने माथिल्लो पेट, हाम्रो नाभिबाट माथिल्लो पेट दुख्ने हुन्छ। कसैले छाती पोल्यो पनि भन्नुहुन्छ, बिचको छातीमा त्यो चाहिँ एसिड ज्यादा भएर माथि फर्क्यो भने छाती पनि पोल्छ, अमिलो पानी आउने, अमिलो डकार आउने हामीलाई। र ग्यास्ट्रिकको दुखाइ साधारण अवस्थामा दुई किसिमको हुन्छ। यदि सानो आन्द्रा अथवा ड्युडेनममा भएको घाउ छ भने खाली पेटमा, विशेष गरी बिहान उठ्ने बित्तिकै खाली पेटमा ज्यादा दुख्छ। त्यसै गरी आमाशयमा यानि कि स्टमकमा यदि अल्सर अथवा घाउ भएको छ भने खाना खाने बित्तिकै दुख्छ। यो भयो। यो बाहेकको लक्षण, अन्य लक्षणमा पेट दुखाइ बाहेक वाकवाक लाग्ने, खान मन नलाग्ने, पेट ढुस्स पर्ने, डुम्म पर्ने, हावा धेरै भरिए जस्तो हुने र खान मन नलाग्ने, अमन हुने लगायतको लक्षण पनि देखिने साधारण ग्यास्ट्रिकमा हो। यही ग्यास्ट्रिक यदि बढेर अल्सर भयो, अल्सरमा पनि यसले यदि त्यहाँको रगतको नसाहरूलाई पनि बिगार गर्यो भने एक्कासी धेरै रगतकै बान्ता हुने अथवा बिरामीले कालो दिशा आइरहेको भन्ने चिकित्सकलाई भन्न सक्छन्। र यही कुरा पछि कालान्तरमा गएर क्यान्सरमा परिणत भयो भने बिल्कुलै खान मन नलाग्ने, बिरामी दुब्लाउँदै जाने र अन्य अरू लक्षणहरू पनि देखिन सक्छन्। यी त लक्षणका कुरा भयो। अब कुरा गरौँ यसको निदान के हो त? कसरी हामी रोगलाई पत्ता लगाउँछ? एउटा त अघि नै भने जस्तै बिरामीहरूमा देखिने लक्षणहरूको आधारमा पत्ता लगाउन सकिन्छ। अर्को भनेको कीटाणु
हेलिकोब्याक्टर पाइलोरी, त्यसलाई विभिन्न तरिकाले पत्ता लगाउने विधिहरू छन्। एउटा त इन्भेसिभ भन्छौँ, जुनमा चाहिँ हामी इन्डोस्कोपीद्वारा एउटा सानो दूरबीनद्वारा पेटमा पाइप घुसाएर त्यहाँको मासु जहाँनिर घाउ छ मासुको टुक्रा निकालेर ग्राम स्टेन अथवा कल्चर गरेर नि पत्ता लगाइन्छ। अन्य विधि भनेको ऱ्यापिड युरिएज टेस्ट भन्ने साना किटहरूबाट नि पत्ता लगाउन सकिन्छ। र कहिलेकाहीँ नन इन्भेसिभ विधि भनिन्छ, जहाँ चाहिँ हामी पाइप नहालिकन गरिने जाँचहरू युरिया ब्रेथ टेस्ट हुन्छ। अर्को भनेको दिशा अथवा रगतबाट नि पत्ता लगाउन सकिन्छ। एउटा जाँचको प्रक्रिया यो हो। अब पत्ता लागिसकेपछि उपचारको बाटो फेरि पनि छलफल गरौँला। तर सबभन्दा यहाँ भ्रमको कुरा मैले गर्न चाहे, यो चाहिँ अलिकता ध्यान दिएर दर्शकले सुनिदिनु होला। हो, ग्यास्ट्रिक भनेर हामी सबैलाई थाहा छ, धेरै जसोलाई हामीले बुझिरहेका छौँ। र यसैलाई ग्यास्ट्रिक भनेर गम्भीर किसिमका रोगहरूको सुरुवाती लक्षणलाई पनि हामी ग्यास्ट्रिक नै भनेर लेबल गरेर छोडिदिँदाखेरि गम्भीर दुर्घटनाहरू भएका थुप्रै उदाहरणहरू देखेका छौँ हामीले। उदाहरणको लागि ग्यास्ट्रिक जस्तै सुरुवाती लक्षण लिएर हार्ट एट्याक, हामी बोलीचालीको भाषामा हार्ट एट्याक भन्छौँ, हो त्यो पनि आउन सक्छ बिरामी। त्यसमा पनि ग्यास्ट्रिक जस्तै माथिल्लो पेट दुख्ने अथवा छातीको पछाडि दुख्ने पोल्ने। र हामीले यसलाई साधारण ग्यास्ट्रिक भनेर छोडिदिने हो भने गम्भीर किसिमको दुर्घटनाबाट हामी जोगाउनबाट बिरामीलाई त्रुटि अथवा छुट हुन सक्छ हामीबाट। हो, ग्यास्ट्रिक भनेर नछोड्ने, यसमा चाहिँ अरू पनि लक्षणहरू हेर्नुपर्छ। हार्ट एट्याक हो कि होइन भन्नको लागि विभिन्न जोखिमहरू हुन्छ, जसरी बढ्दो उमेर, चिल्लो बोसो बढी भएका मान्छेहरू, मोटापा बढी भएका मान्छे, सुगर प्रेसर भएका मानिसहरू, जो चाहिँ जीवनयापन पनि उसको होइन धेरै एक्सर्साइज गर्नुहुन्न, सेडेन्टरी लाइफस्टाइल छ, उहाँहरूलाई सोच्नु पर्यो कि यो दुखाइ साधारण ग्यास्ट्रिक मात्र नहुन सक्छ। उहाँहरूलाई सोध्नु पर्यो कि दुखाइ पेटको पछाडि मात्र अथवा छातीको बिचमा मात्र छ कि छाती पनि भारी भइरहेछ, सास फेर्न गाह्रो भइरहेछ अथवा पसिना तारन्तार आइरहेछ भने हामीले तुरन्तै नजिकको स्वास्थ्यकर्मीलाई सम्पर्क गरेर इसिजी कमसेकम गराउन सक्यो भने बेलैमा निदान भएर गम्भीर किसिमको दुर्घटनाबाट जोगाउन अथवा मानिसको अकालमा हुने मृत्युबाट जोगाउन सकिन्छ। पहिलो कुरा त एउटा हार्ट एट्याक। अर्को मैले यस्तै किसिमका भ्रम चिर्न खोजेँ, पेटमा अरू पनि ठाउँ जसरी नाभिको माथि हाम्रो हुने भनेको पित्त नली अथवा पित्त थैली सम्बन्धी रोगहरू हो। त्यो पनि सुरुवाती अवस्थामा अघि नै मैले जुन लक्षणहरू भने ग्यास्ट्रिकको, त्यसलाई हाम्रो मेडिकल टर्ममा डिस्पेप्सिया भनिन्छ, खाना राम्ररी नपचेको अवस्था हो। त्यसमा देखिने लक्षण अघि भनेको जस्तै खाना राम्ररी नपच्ने, पेट दुख्ने, वाक लाग्ने, पेट डुम्म परेको, यस्तै लक्षण पित्त थैलीको सुजन अथवा पित्त नली पित्त थैलीमा भएको पथरियाको कारण पनि हुनसक्छ। हामीले भर्खर मात्र एउटा नेपालकै ठुलो नाम चलेको चिकित्सक नै गुमाउनु परेको थियो। हो, यही ग्यास्ट्रिक भन्दै हामीले बेलैमा एउटा भिडियो एक्सरे पनि गर्न सकेको भए पेट्समा भएको अथवा पित्त थैली नलीमा भएको सुरुवाती अवस्थाको पत्थरी अथवा रोग अथवा क्यान्सरै पनि पत्ता लाग्न सक्ने आधारहरू थिए। हो, यस्तो अवस्थामा पेट यदि हामीलाई लामो समय दुखिरहेको छ, 5 दिन 7 दिनको ग्यास्ट्रिक औषधि खाँदा पनि ठिक भइरहेको छैन, पेट दुखाइको प्रकृति अझै बढिरहेछ भने तुरुन्तै चिकित्सकीय परामर्श लिँदै एउटा कमसेकम अल्ट्रासाउन्ड गरियो भने यो रोग पित्त थैली अथवा नली सम्बन्धी रोगहरूलाई निदान गर्न सकिन्छ। हो, अब तेस्रोमा जाउँ। यस्तै किसिमका लक्षण भएको तेस्रो रोगमा प्याङ्क्रेटाइटिस पनि भन्छौँ, जुन चाहिँ गम्भीर किसिमको पेटको रोग हो, जुन चाहिँ यदि बेलैमा निदान अथवा यसको रोगको पहिचान नगरिकन उपचारको बाटोमा नगएको अवस्थामा सम्पूर्ण शरीरको अङ्गहरू नै मल्टी अर्ग्यान फेलियरमा जान सक्ने अवस्था आउँछन् र ज्यानै पनि जान सक्ने अवस्थाहरू धेरै आएका छन्। हो, यो रोगको लक्षण चाहिँ कस्तो हुन्छ भन्दा पेट चाहिँ अगाडि पेट चाहिँ दुख्छ, त्यो दुखाइ चाहिँ सहन नसक्ने गरी पछाडि पनि सर्छन्, वाक लाग्ने, बान्ता हुने सुरुवाती लक्षण त्यस्तै हुनसक्छ। हामीले विचार गर्नु पर्यो, यदि दुखाइ कम भइरहेका छैन, पित्त थैलीमा पत्थरी भएका मान्छे छ अथवा धेरै रक्सी खाने मान्छेहरूमा साधारण अवस्थामा प्याङ्क्रेटाइटिस हुन्छ। यदि प्याङ्क्रेटाइटिस हो जस्तो लाग्यो, साधारण ग्यास्ट्रिक औषधिले ठिक भइरहेको छैन भने हामी तुरन्तै एउटा भिडियो एक्सरे र कमसेकम सेरममा ब्लडमा हुने जाँचहरू एमाइलेज लाइपेज लगायतका जाँच गर्ने प्रविधिबाट पत्ता लगाउन सक्छौँ। हो, अब अरू कारण चौथोमा हामीले भन्छौँ सुरुवाती अवस्था, शरीरमा विभिन्न रोगहरू लागेको कारणको सुरुवाती लक्षण चाहिँ ग्यास्ट्रिकको रूपमा नै हुनसक्छ। उदाहरणको लागि किडनी लामो समयदेखि बिग्रेको मान्छे अथवा हामी सिकेडी भन्छौँ, सिकेडीको बिरामीको पनि सुरुवाती लक्षण चाहिँ कहिलेकाहीँ वाक लाग्ने, बान्ता आउने, पेट दुख्ने, खान मन नलाग्ने, औढा हुने लगायतको लक्षणलाई हामीले ग्यास्ट्रिक मात्र भनेर छोडिदियो भने गम्भीर किसिमको त्रुटि हुन सक्ने सम्भावना हुन्छ। हो, त्यस्तै गरी इन्फ्लामेटरी बावेल डिजिज अथवा इरिटेबल बावेल सिन्ड्रोम पनि भनिन्छ, ती रोगको लक्षण पनि सुरुवाती ग्यास्ट्रिक जस्तै हुनसक्छ। हो, भनेपछि यति सबै मैले भ्रमहरूलाई थोरै भए पनि हजुरहरूमा थोरै राख्न किन खोजेँ भन्दा सबै दुखाइ ग्यास्ट्रिक मात्र होइन है। बेलैमा ठाउँमा यदि हामीलाई लागिरहेको छ कि हाम्रो 5 दिन 7 दिनको ग्यास्ट्रिकको औषधि खाँदा पनि ठिक भइरहेको छैन अथवा प्रकृति अलिकता भिन्नै पो छ कि दुखाइको प्रकृति र प्रवृत्ति, अरू
लक्षणहरू साथसाथै आएका लक्षणहरू चाहिँ हामीले नजरअन्दाज गर्नु हुँदैन। त्यस्तो छ भने तुरन्त चिकित्सकीय परामर्श लिन जरुरी छ ताकि गम्भीर दुर्घटना र क्षतिबाट बच्न र बचाउन सकिन्छ। अब आउँ उपचारको बाटो। उपचारको बाटो के हो भने ग्यास्ट्रिक यदि ग्यास्ट्राइटिस भन्छौँ रोग यदि पत्ता लाग्यो, हेलिकोब्याक्टर पाइलोरी भन्ने कीटाणु पत्ता लाग्यो अथवा कहिलेकाहीँ लक्षणको आधारमा पनि चिकित्सकहरूले तपाईँहरूलाई दिने एन्टिबायोटिकको कोर्स हुन्छ र ग्यास्ट्रिक सम्बन्धी औषधि। यो बाहेक जीवनयापनको कुरा आउँछ मुख्य। खाना समयमा खाने, एउटा फिक्स टाइमिङ सकेसम्म जति सम्भव छ, किनकि हाम्रो शरीरमा एउटा घडी भनौँ न इन्टरनल क्लक जस्तै हुन्छ जसले चाहिँ हाम्रो रेगुलर एउटा मान्छेले जुन समयमा उठ्छ, खान्छ, पिउँछ त्यो अनुसार शरीरले एसिड अथवा अघि भनेको जस्तै इन्जाइमहरू ग्यास्ट्रिक नगराउने भनौँ न खाना पचाउने कुराहरू बेलामा टाइमिङ्समा सेक्रेसन गर्छ। हो हामीले अब आज 10 बजे खायौँ भने एसिड धेरै बन्ने भयो खाना पचाउनलाई। मानौँ भोलि काम अथवा विशेषले गर्दा खाना भ्याएन 12 बजे 1 बजे खायो भने एसिड त 10 बजे बनेर बसेको छ। पेटमा खाना छ भने न खानालाई पचाउँछ, खाना छैन भने त्यसले त आन्द्रालाई बिस्तारै बिस्तारै गलाउने अथवा ग्यास्ट्राइटिस गराउने काम पनि गर्न सक्छ। हो त पहिलो कुरा एउटा त टाइममा खाने बानी बसालौँ। दोस्रो कुरा भनेको हामीले जीवनयापनमा स्वस्थ जीवनयापन, रक्सी, चुरोट, जाँड, रक्सी अथवा भनौँ न चिल्लो चाप्लो सकेसम्म भुजेको तारेको कुराहरू सकेसम्म कम खाने कोसिस गरौँ। र यो बाहेक चाहिँ बेलैमा हामीले बुझ्नुपर्ने कुरा के छ भने लक्षण अलिकता पनि फरक लागिरहेको छ ग्यास्ट्रिक भन्दा बाहेक तुरन्तै चिकित्सकीय परामर्श लिन ढिलाइ नगरौँ ताकि गम्भीर किसिमका रोग अथवा भविष्यमा हुन सक्ने खतराबाट हामी बेलैमा बच्न सक्ने आधारहरू तय हुन्छन्। हस् त अब हजुरहरूले मलाई एउटा सुनिदिनु भएकोमा सम्पूर्ण श्रोताबिन्द अथवा दर्शकलाई धन्यवाद दिँदै र साथै प्रभु अस्पतालका व्यवस्थापक समूह जसले मलाई यो मौका दिनुभयो आफ्नो केही कुराहरू राख्ने, त्यसको लागि उहाँहरूलाई पनि धन्यवाद दिँदै भविष्यमा पनि यस किसिमका फेरि पनि भनाइहरू अथवा केही रोग सम्बन्धी जिज्ञासाहरू यहाँहरूमाझ प्रस्तुत गर्ने बाचासहित र यहाँहरूको केही सल्लाह सुझाव प्रतिक्रिया छ भने कमेन्ट बक्समा राख्नुहोला। मैले सकेको सम्भव भएसम्म यहाँहरूलाई उत्तर दिने कोसिस गर्छु। यति भन्दै आजको प्रस्तुति यहीँ टुङ्गाउँदै यहाँहरू सम्पूर्णमा बिदा हुन चाहन्छु। धन्यवाद। नमस्ते।